नमस्कार दर्शकवृन्द बाबुराम भट्टराई र वामदेव गौतम नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह लिएर चुनाव लड्ने भएका छन् माओवादीबाट अब केही लछार पाटो लाग्दैन अब देशमा वैकल्पिक शक्ति चाहिन्छ भनेर दुई हजार बहत्तरमा माओवादी छाडेका भट्टराई फेरि माओवादीकै वैशाखी टेक्नुपर्ने अवस्थामा पुगेका छन् दुई हजार चौरात्तरको चुनावमा नेपाली काङ्ग्रेसको हाँगो समातेर गोर्खाबाट संसद छिरेका भट्टराईले यसपटक आफ्नो पुरानो पार्टी माओवादीलाई संसदको वैतरणी तर्ने माध्यम बनाउने भएका छन् दुई हजार बहत्तरमा संविधान जारी भएसँगै संसद भवनबाटै माओवाद त्यागेको घोषणा गर्दै माओवादीको हँसिया हथौडा फालेर हिँडेका भट्टराई त्यही हँसिया हथौडा टिप्ने अवस्थामा पुग्नु उनको राजनीतिक यात्राको एउटा ठुलो असफलता हो एकबारको यो जुनीमा फेरि पटक सांसद बन्ने र ताक परे प्रधानमन्त्री नै बन्ने भूत बाबुराम भट्टराईमा सवार नभएको भए सायद थुकिसकेको थुक चाट्नतिर उनी लाग्ने थिएनन् अनि आफूले हुर्याएर हिँडेको हसिया हथौडा टिप्नतिर अघि बढ्ने थिएनन् भो बाबुराम भट्टराईको कुरा धेरै नगरौँ नयाँ शक्ति जसपा हुँदै नेसपामा पुगेका र अहिले माओवादीको पुच्छर समातेर फेरि वैतरण तर्न खोजिरहेका डाक्टर भट्टराईका सन्दर्भमा उनकै पूर्व सहकर्मी मदन राईको यो कुरा सुनौँ उनले डाक्टर बाबुराम भट्टराईलाई क्षमता भएको तर आफ्नै श्रीमती र छोरीको मोहका कारण बिग्रिएको नेता भनेर टिप्पणी गरेका छन् लोकतन्त्रको जरा चाहिँ पार्टीहरू हो र पार्टीहरू चाहिँ लोकतन्त्र मतदानले चल्नुपर्छ भन्ने थियो <laughs> जुन काङ्ग्रेसले कहिले पनि गरेन यस यसपटक मात्रै गर्यो त्यो चाहिँ अलिकति <laughs> त्यस्तै मतदानबाट हामी पार्टी चलाउँ है बाबुरामजी त्यो डेमोक्रेसी हो भनेर सुरु गर्दाखेरि सात वर्ष परखेद्दा उहाँले गर्नु भएन यति बेला पनि भनेको थियौँ नयाँ पुस्तालाई दिउँ र त्यो पनि दिँदाखेरि पदाधिकारी बनाउँदा हामी जतिजना सदस्यहरू हुन्छौँ त्यहाँ उहाँले पदाधिकारी छानु तर मतदानले छानेर के अरे नेतृत्व स्थापित गरौँ हामी पछाडि बस्यौँ भनेको उहाँ मान्नु भएन प्रचण्डले जसरी यसो उसो गर्दाखेरि आफैलाई भत्काउँदै बिगार्दै आफै गर्दै गर्दै पैँतिस वर्ष पुर्याए बाबुरामजी पनि सात वर्ष काटिसक्यो उहाँ नै हामीले चाहिँ तपाईँ कार्यकारीमा जाने होइन स अ अभिभावक भएर बस्नुहोस् तपाईँ हाम्रो पछिल्लो पुस्ताले जाऊँ भनेर त्यो नमानेपछि मैले देखेँ पहिलो कुरा त उहाँ लोकतान्त्रिक हुनु भएन मेरो लागि हाम्रो लागि हाम्रो त ठुलै टिम छ त्यसपछि दोस्रो चाहिँ परिवारलाई र आफ्नो पुरानो सहयोगीलाई सहयोगीको कुरा छोड्नै सक्नु भएन अनि हामी त म त परिवारवादको विरुद्धमा हो होइन परिवारको सदस्य आउँछ भने मतदान ल्याउनुपर्छ त्यो नेताले टिका लगाउनु हुँदैन कि mm -hmm. त्यो त्यो शङ्का पाए सङ्केत पाएपछि र पछि यो चुनावपछि भनेपछि बुझ्यो सबभन्दा धेरै आवश्यकता बाबुराम र हाम्रो अहिलेको चुनावमा छ mm -hmm. किनभने हामीले mm -hmm. त राजावादी र रा, कङ्ग्रेस कम्युनिस्टवादीहरू त फोड्नु छ नि त उनीहरूलाई त विस्थापित गर्नु छ स्थापित गर्ने भनेको त लोकतन्त्रवादीहरू मतदानवादीहरू क्याडरलेस पार्टीहरू पिपुल बेस पार्टीहरू उहाँको मन सायद चाहिँ पहिला पहिला चाहिँ हाम्रै कारणले उहाँले के अरे परिवार हिसिलालाई राख्नु पाएन हामीले mm -hmm. छोडेपछि उहाँलाई सहिलो भयो राखी नै हाल्नु भयो हामीले चाहिँ सुरुमै राखेको रामेश्वर खनालजी लामो कथा छ mm -hmm. खनालजी र मैले नै उहाँ उहाँबाहेक यतिजना हामीले के अरे हामीले पत्याएको मान्छे राख्नुहुन्छ भने मात्रै तपाईँको साथ दिन्छौँ होइन भने त हामी त के भएर तपाईँले बोलाएको सहयोग दिनुहोस् भन्नुभएको हामी दिने भनेको त्यही हो भनेर पैँतिसजनाको लिस्ट राख्दाखेरि हामी सहमति भएर एघार बजे राति चाहिँ सहमति गएर बिहान बा दिउँसो बाह्र बजी गएर हुन्छ भनेको पैँतिसजनामा राम्रो थियो त्यो उहाँको लिस्ट हामीले बारम्बार कटाएको पछि पनि बारम्बार राख्नु खोजे कटाउँदै गएको हामीले उनलाई यो अहिलेको बुद्ध अहिलेको मान्छे भन्छु मान्छे बुद्ध बुद्धले <laughs> त परिवार त्याग्या हो त्याग्या हो नि त उहाँ बुद्ध हुनु सक्नु भएन आधुनिक बुद्ध भनेको परिवारसँग ब बस्ने बुद्ध नेगेटिभली हेर्दाखेरि त्यस्तो छ कि बुद्धले परिवार त्यागेर चाहिँ ठुलो मान्यता प्राप्त गरे सम्मान पाए बाबुरामले परिवार त्याग्न नसकेर अपमान पाए बाबुराम भट्टराई कुनै बेला निकै आशा गरिएका नेता हुन् पढे लेखेका एसएलसीमा बोर्ड फर्स्ट भएका डाक्टर भट्टराईलाई भिजनरी नेता मानिन्थ्यो तर पछिल्लो समय बाबुरामको राजनीतिक यात्रा अस्थिर र अवसरवादी देखियो अब बाबुराम भट्टराईको प्रसङ्ग यही बेट मारौँ र लागौँ दुई हजार चौरात्तरमा बर्दियाबाट संसदको चुनाव हारेर पनि संसद भवनभित्र सांसदको हैसियतमा छिर्ने सौभाग्य पाएका नेता बामदेव गौतमको प्रसङ्गतिर यसपटक बामदेव गौतम कहाँबाट चुनाव लड्छन् अहिलेसम्म थाहा छैन तर बामदेव गौतम अब चुनाव लड्छन् भन्ने चाहिँ पक्का पक्की भयो अनि उनी कुन चुनाव चिन्ह सहित चुनाव लड्छन् भन्ने पनि थाहा भइसक्यो माओवादी केन्द्रका प्रवक्ता कृष्णबहादुर महराले दिएको जानकारी अनुसार वामदेव गौतम माओवादीको हँसिया हथौडा चुनाव चिन्ह लिएर चुनाव लड्दैछन् आज वास्तवमा दुईजना कमरेडहरू खास गरेर दुईवटा पार्टीका राष्ट्रिय एकता अभियान र संयोजक बामदेव गौतम कमरेड र बाबुराम कमराट अर्को पार्टीको बाबुराम कम्रेडले हाम्रो नेकपा माओवादी केन्द्रको चुनाव चिन्हबाट आगामी संसद चुनाव लड्ने विचार व्यक्त गर्नुभयो हो त्यसमा हामीले स्वागत गर्छौँ र हामी उहाँ दुवैजनालाई उहाँहरूका पार्टीका अरू सदस्यहरूलाई पनि नेकपा माओवादी केन्द्रको चुनाव चिन्ह भसिया हतौडामा चुनाव लड्नको निमित्त हामीले उहाँहरूले स्वीकृति गऱ्यौँ दुई हजार चौरात्तरको चुनावमा बामदेव गौतमलाई एमालेको सूर्य चिन्ह फापेन मनमनै प्रधानमन्त्री पद ताकेर चुनावमा होमिएका गौतमलाई काङ्ग्रेसका सञ्जय गौतमले प्रतिनिधि सभा छिर्न दिएनन् सञ्जय गौतमले बामदेव गौतमलाई दिए चुनावमा त्यसको रनको निकै पछिसम्म रह्यो बामदेव गौतमलाई त्यसको पीडा सम्भवत राष्ट्रिय सभाको सदस्य बनेपछि केही मत्थर भयो होला चुनाव नै नलडी ओली सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय सभाको सांसद मनोनित गरिदिएपछि उनलाई केही राहत भयो नैतिकताको कुरा गर्नेहरूले वामदेव गौतमलाई सांसदको चुनाव हारेर पनि ओली सरकारको निगाहमा सांसद बनेको भन्दै कुरीकुरी गरे तर त्यो कुरीकुरीले उनलाई अलिकति पनि छैन बरु संविधान नै संशोधन गरेर प्रधानमन्त्री बन्न पो सकिन्छ कि भन्नतिर उनी लागे अहिलेको संविधानले राष्ट्रिय सभाको सदस्य प्रधानमन्त्री बन्न मिल्ने व्यवस्था गरेको छैन त्यही कारण संसद भवन छिरेर पनि प्रधानमन्त्री बन्नबाट रोकिए वामदेव गौतम संविधानले रोक्दैन थियो भने वामदेव गौतमले अनेक गर्थे र प्रधानमन्त्री बन्थे कुनै बेला संसदमा प्रचण्डले नभनेका होइनन् मैले धेरैलाई प्रधानमन्त्री बनाएँ अब एकजनालाई बनाउनु पर्नेछ त्यो भनेको बामदेव कमरेडलाई यो चुनावमा आइपुग्दा बामदेव गौतम प्रचण्डकै शरणमा परेका छन् सानातिना कम्युनिस्ट पार्टी जम्मा गरेर नेकपा एकता अभियानको संयोजक बनेका बामदेव गौतम संयोजक बनेको सात दिन पनि नपुग्दै निकालिएको समाचार धेरै पुरानो भएको छैन उनीसँग ई र यस्ता पीडाका चाङ छन् जसको सम्बोधन प्रचण्डले गर्न सक्छन् या सक्दैनन् त्यो भोलिका दिनमा देखिएला तर प्रधानमन्त्री नै बनाइदिन्छु भनेका गौतमलाई आफ्नै पार्टीको चुनाव चिन्हबाट चुनाव लड्न स्वीकृति दिएका प्रचण्डले सांसदसम्म बनाइदिए भने ठुलै मान्नुपर्छ हवस् त आजका लागि आजको प्रेसको विशेष रिपोर्ट यहीँ सक्छौँ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार